यहाँहरु सबैलाई नमस्कार। हामी र हाम्रो मुक्तक संग्रह भन्ने पुस्तकबाट आफ्ना केही भनाइहरू, साहित्यिक शब्दहरू मुक्तक मार्फत हाम्रो श्री कैलाश माध्यमिक विद्यालयका शिक्षक सुरेन्द्र साई गुलाब कान्छोको पंक्तिबाट मैले केही मुक्तकहरू वाचन गर्न गइरहेको छु। यहाँहरूलाई हार्दिक नमस्कार। पुनः पनि म यसै विद्यालयको शिक्षक डम्बर जोशी। बाँकी मुक्तकबाट जन्मिएकै दिन माटोको चन्दन लाएको हुँ, आमाबाटै सामिप्यताले जीवन पाएको हूँ। तिमी भगवान मेरो तिमी नै संसार आमा बा, तिमी थियौ र पो त यस धारामा आएको हुँ। क्या दामी छ। कसको कुन्नी मेरो घरमा खाम आएको छ, धोका दिनेको लिस्टमा तिम्रो नाम आएको छ। चिनो रुमाल दिएकी थियौ र त छोडेर जाँदा, यो मौसममा सिगान पुस्न काम आएको छ। यो मौसममा सिगान पुस्न काम आएको छ। एकदमै मिठो मुक्तक उहाँले रचना गर्नुभएको रहेछ। मैले पनि भर्खरै वाचन गरेँ। यहाँहरूको माझ यतिकैमा बिदा चाहन्छु। हस्त नमस्कार।